रविजी निर्दोष भएर भोलि अदालतबाट रिहा हुने कुरामा हामी आशावादी पनि छौँ, विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। सबै कुरा अनुसन्धानको प्रक्रिया पुरा गराएर नेपाल प्रहरीले भोलि जिल्ला अदालतमा मुद्दा किनारा लगाउने प्रयत्न गर्नुपर्छ भन्ने पक्षमा म छु। सबै त खासै पनि मैले आज बिहान कुरा गरेँ, म बुटोलमा छु, ऋषिजी भन्नुभयो, मैले वास्तविकता के हो त्यहाँ, रविजीले असुरक्षित महसुस गरिरहनु भएको छ भन्दाखेरि होइन ऋषिजी, त्यस्तो कुनै समस्या छैन, मैले हिजो भेटेको छु भनेर उहाँले मलाई भन्नुभएको छ। उहाँलाई बाहिर राखेर पनि त छानबिन गर्न सकिन्छ नि, किनभने उहाँ भागेर कहाँ गइरहनु भएको थिएन, उहाँले बार बार भनिरहनु भएको थियो, बारम्बार भन्नुहुन्थ्यो कि म जहिले पनि नेपाल प्रहरीलाई सहयोग गर्न तयार छु। रविजी जसको आवाज छैन सबको आवाज बनाएको रविजी ससम्मानसँग बाहिर आउँ र फेरि हाम्रो माझमा गएर फेरि यसरी नै उहाँले निरन्तर रूपमा चाहिँ असहाय व्यक्ति जसको आवाज नभए व्यक्ति विभिन्न मान्छेहरूको यसरी गरी उहाँको चाहिँ सपोर्ट गर्नु। Subscribe to the channel and turn on the notification bell so you never miss an update. पत्रकार साथीहरु, आज हामी शालिग्राम पुरा सैनी आत्महत्या प्रकरण रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ र हामी सबैको एउटा शुभकामना सद्भाव छ, सहयोग छ, समर्थन छ। रविजी निर्दोष भएर भोलि अदालतबाट रिहा हुने कुरामा हामी आशावादी पनि छौँ, विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। किन भन्दाखेरि यहाँ दिग्गज कलाकारहरू हुनुहुन्छ, हामी सञ्चारकर्मी विधिमा कानुनी राज्यमा लोकतन्त्रमा र स्वतन्त्र प्रेसको पक्षपाती हौँ र हामीलाई अदालतप्रति पूर्ण भरोसा छ, विश्वास छ। नेपालका न्यायमूर्तिहरूले जस्तो सुकै परिस्थितिमा पनि सत्यको पक्षमा न्याय दिएका छन् र मलाई विश्वास छ, मलाई न्यायप्रति विश्वास पनि छ। किन भन्दाखेरि हाम्रो देशमा न्याय कसैको प्रभावमा अगाडि बढ्दैन, न्यायले देखेको कुरा वास्तविकता सत्य तथ्य र समय र परिस्थिति र आजको जुन किसिमको आवश्यकता र तपाईँहरू सबैलाई थाहा छ, रविजीको बारेमा अथवा गणेशजीको बारेमा अथवा अस्मिताको बारेमा जस्तै उहाँहरू तिनजना हिरासतमा हुनुहुन्छ, भोलि सम्मानित अदालतमा यो केस जाँदैछ, फेरि सबै कुरा अनुसन्धानको प्रक्रिया पुरा गराएर नेपाल प्रहरीले भोलि जिल्ला अदालतमा मुद्दा किनारा लगाउने प्रयत्न गर्नुपर्छ भन्ने पक्षमा म छु। म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, सबैलाई, तपाईँहरूप्रति हाम्रो सद्भाव छ, हाम्रो नेपाल प्रहरीप्रति पनि अविश्वास छैन, हाम्रो सर्वोच्च अदालतप्रति पनि अविश्वास छैन। किन भन्दाखेरि एउटा प्रक्रियामा यो कुरा अगाडि बढिसकेको छ, अदालतमा यो मुद्दा दायर भइसकेको छ, छलफल भइसकेको छ, त्यसैले न्यायमूर्तिहरूले सत्यको पक्षमा, न्यायको पक्षमा र एउटा व्यक्तिलाई मलाई लाग्छ समग्र हामी सञ्चारकर्मीले आज एउटा प्रार्थना गरौँ, रविजीलाई रिहाई गर्नको लागि रिहाई हुनुपर्छ रविजी भनेर जुन किसिमको बहस भइरहेछ, म भन्छु अब रविजी अदालतबाट रिहाई हुनुपर्छ। अदालतले मलाई निर्दोष साबित गर्न सक्यो भने र सक्छ र मलाई विश्वास छ हाम्रो देशमा कानुन राज्यको पूर्ण रूपमा प्रत्याभूति छ, स्वतन्त्र प्रेसको पक्षमा हामी सबै भएको कारणले गर्दाखेरि अब यो मुद्दा अन्तिम चरणमा पुगिसकेको छ। मैले हरेक पक्षसँग कुरा गरेको छु, सबै त खास सबै मैले आज बिहान कुरा गरेँ, म बुटोलमा छु, ऋषिजी भन्नुभयो, मैले वास्तविकता के हो त्यहाँ, रविजीले असुरक्षित महसुस गरिरहनु भएको छ भन्दाखेरि होइन ऋषिजी, त्यस्तो कुनै समस्या छैन, मैले हिजो भेटेको छु भनेर उहाँले मलाई भन्नुभएको छ। मैले सबै पक्षसँग कुरा गरेको छु, देशका सबै गण्यमान्य व्यक्तित्वसँग पनि कुरा गर्दाखेरि उहाँहरू सबैको भनाइ के छ भन्दाखेरि यसमा रविजीले अदालतबाट क्लिन चिट पास हुने सबैको शुभकामना सद्भाव र माया स्नेह प्रेम छ। त्यसैले आजको यो पत्रकार सम्मेलनमा हामी धेरै कुरा बोल्न चाहदैनौँ, म एउटा सञ्चारकर्मीको नाताले, रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले यहाँ उपस्थित हुनुभएका सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु, मेरो बारेमा पनि धेरै किसिमको समाचारहरू आएको छ, ऋषि किन चितवन नगएको, भरतपुर नगएको, रविलाई किन साथ नदिएको भनेर म भन्न चाहन्छु। रविजीलाई पक्रेको भोलिपल्टै यही रिपोर्टर्स क्लब नेपालमा पहिलो अन्तर्वार्ता दिने पत्रकार म हुँ, हेर्नुहोस् युट्युबमा गएर, मैले त्यतिखेर भनेको छु स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ र त्यतिखेर कसैको दबाबमा कसैलाई सम्हाल्न पाइएन भने मैले भनेको छु, आज पनि म भन्छु यो न्यायालयको कुरामा, म अहिले नै तपाईँलाई न्यायालयप्रति अविश्वास व्यक्त गरेर
अथवा तपाईँको अहिले हामीले एउटा विधि र प्रक्रियालाई आत्मसात गर्ने हामी चाहिँ एउटा देशको सचेत नागरिकले सचेत सञ्चारकर्मीले यो मुद्दामा चाहिँ छिनो भानो अहिले मैले गरेर पनि हुँदैन, अदालतले गर्ने हो। त्यसैले ऋषि धमालाई किन भरतपुर नगएको भनेर जसरी तपाईँले प्रश्न गर्नुभएको छ, म रविजीको पक्षमा छु। रविजीलाई रिहाइ गर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, तर प्रक्रिया र विधिसम्मत रूपमा रिहाइ हुन्छ। कानुनी राज्य छ हाम्रो देशमा, विधिको शासन छ, म न्यायमूर्तिप्रति पुनः सम्मान गर्दै भोलि यदि यो मुद्दा किनारा लाग्यो, नेपाल परिले सबै अनुसन्धान सक्यो भने भोलि रविजीको रिहाइको लागि हामी सबैले कामना गरौँ, शुभकामना दिउँ, श्रद्धा व्यक्त गरौँ र तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु। हाम्रो देशमा सडकबाट सुन्नुहोस् है, सडकबाट म आग्रह गर्न चाहन्छु, म 62-63 सालको जनआन्दोलन म सबैभन्दा बढी नेतृत्वदायी भूमिकामा रहेर काम गरेको मान्छु सञ्चारका निको नाताले। यही रिपोर्ट छ, नेपालको गणतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनलाई, कानुन राज्यको लागि बहस गर्ने ठाउँ यही हो। यहाँ दिपक राजगिरी हुनुहुन्छ, त्यतिखेर कलाकारहरूलाई ल्याएर मैले सबैलाई थाहा छ, त्यसैले गर्दाखेरि सबै कलाकारहरूलाई यहाँ निखिल उप्रेतजीलाई थाहा छ र मेरो शुभ परिचित हाम्रो लोकप्रिय नायक मैले जाने हुँदा अस्ति पनि भरतपुर गएर आउनु रविजीको पक्षमा वकालत गरिरहनु भएको छ। सबैलाई मेरो आग्रह छ, किन भन्दाखेरि हामी ऋषि धमला हाम्रो टिम भोलि भरतपुर जान तयार छ, रविजीलाई समर्थन गर्छौँ, हामी सहयोग गर्छौँ। ऋषिजी एउटा क्वेसन, तपाईँको नजरमा होइन सुन्नुहोस्, क्लियर कुरा मैले बोलिसकेँ, निर्दोष भएर अदालतले रिहाइ गरोस् भन्दा यहाँभन्दा अरू कुरा के भन्ने मैले अदालतमा पुगेको मुद्दामा होइन। सुन्नुहोस् न, जसले गलत काम गर्नुपर्छ त्यसलाई दण्डित गर्नुपर्छ, राम्रो काम गर्ने रिहाइ दिनुपर्छ, जो सुकै होस्। होइन सुन्नुहोस्, मेरो सुन्नुहोस् सञ्चारकर्मी कसैको पक्षमा देखिँदैन है, ऊ व्यवसायिक पत्रकार हो, ऊ स्वतन्त्र हो। व्यवसायिक पत्रकार भए पनि दोषीले न्याय पाउनु पर्छ पर्दैन, त्यो कुरा चाहिँ दोषीले न्याय पाउने होइन, निर्दोषीले न्याय पाउने हो, दोषीले त दण्डित हुने हो, दण्डित हुने हो, त्यस्तो दण्डित हुनुपर्छ, जो सुकै हो दोषी दण्डित हुनुपर्छ। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, यहाँ उपस्थित वरिष्ठ व्यक्तित्वहरू, धेरै कुरा धेरै पूर्ववक्ता साथीभाइले भनिसक्नुभयो, किनभने म धेरै कुरा भन्न पनि चाहन्न। आजको यहाँ विषय केन्द्रित रहन्छ रवि लामी छानेको, म चाहिँ अलिक बढी साथीको भएर पनि यहाँ आएको छु, यसको मतलब यो होइन कि म न्यायको पक्षमा छैन, मेरो लामो भनाइ केही पनि छैन, मैले धेरैचोटि पनि भनिसकेको छु कि छिटोभन्दा छिटो यसको छानबिन होस्, निष्पक्ष होस्, प्रहरीलाई निष्पक्ष रूपमा चाहिँ बिना कुनै दबाब काम गर्न दियोस्। हामी सम्पूर्ण नेपालीको आस्था भनेको अहिले विभिन्न पार्टी भएको हुनाले एउटा अदालत छ, त्यहाँ विराजमान हुने श्रीमानको जुन निर्णय आउँछ, किनभने यो केस कोर्टमा गइसक्यो, हामी अहिले रोडमा चिच्याएर बराएर चाहिँ प्रेसर दिएर होला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ, हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानको साथ छोडौँ र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने, कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ, यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानको साथ रिहाइ गर्नु पऱ्यो, हामी सबैको दबाब यही नै हो। र अर्को कुरा के छ भनेदेखि, जहिले पनि मैले मनमा लागेको कुराहरू के छ भने, उहाँलाई बाहिर राखेर पनि त छानबिन गर्न सकिन्थ्यो नि, किनभने उहाँ भागेर कहाँ गइरहनु भएको थिएन, उहाँले बार बार भनिरहनु भएको थियो, बारम्बार भन्नुहुन्थ्यो कि म जहिले पनि नेपाल प्रहरीलाई सहयोग गर्न तयार छु। यो एउटा मेरो अब्जेक्सन रह्यो कि एकदमै उहाँलाई चाहिँ भयङ्करै क्रिमिनल जस्तो गरेर छापा मारियो, यो मैले चितवनमा गएर पनि भने, आज पनि भन्दैछु, भोलि उहाँको सुनाइ हुँदैछ जुन 5 दिन फेरि म्याथ थपियो, हामीले आशा गरेका छौँ उहाँलाई सम्मानका साथ, किनभने यो अदालतमा गएको हुनाले अब हाम्रो टोटल भरोसा र फोकस भनेको हाम्रो त्यहाँको जज कुलामा हो, अब उहाँको सरकारी वकिलले के एभिडेन्स पेस गर्नुहुन्छ र हाम्रो डिफेन्स लयरले के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अन्तिम निर्णय भनेको चाहिँ कोर्टको हो, त्यसले गर्दा हामी अब उहाँको निर्णय कुरौँ, प्रे गरौँ, रविजी जसको आवाज छैन सबको आवाज बनाएको रविजी,
ससम्मान साथ बाहिर आउँ र फेरि हाम्रो माझमा गएर फेरि यसरी नै उहाँले निरन्तर रूपमा चाहिँ असहाय व्यक्ति जसको आवाज नभए व्यक्ति विभिन्न मान्छेहरूले यसरी गरी उहाँको चाहिँ सपोर्ट गरौँ यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच फर यो तपाईँले यहाँ बताइदिनु भयो र विशेष गरेर यो रिपोर्ट्स क्लब जस्तै चाहिँ यो यो स्पेस प्लेस चाहिँ प्रदान गर्नुभयो र निर्मल शर्माज्यू जसले मलाई सम्झिनु भयो र मेरो केही विचारहरू राख्न मौका दिनुभयो। थ्याङ्क यू सो मच।